जिल्ला मालपोत कार्यालयबाट श्रेष्ठ कायम गरी लाल पूजा वितरणको कार्य तत्काल सुरु गर्दै हाल भूमि आयोगबाट वितरण हुने भनिएको पूजामा 10 वर्ष अवधिको शर्त हटाई स्थायी लाल पूजा वितरण गर्न विशेष पहल तथा कार्य प्रक्रिया अगाडि बढाइयोस्। दुई, पूर्व भिभीआईपी र भिआईपीको नाममा राज्यबाट उपलब्ध गराउँदै आएको सबै खाले सेवा सुविधा खारिज गरी बिदाको दिन सरकारी गाडी प्रयोगमा पूर्ण रोक लगाउँदै देशमै रोजगारको ढोका खोली बेरोजगारीलाई रोजगारको नीतिगत व्यवस्था गर्न पहल गरियोस्। तिन, सरकारी कार्यालय एवं एक बसको व्यवस्था गरी सबै कर्मचारी कार्यालय जाँदा बसमा जाने व्यवस्था मिलाई गाडी निजी गाडी चढ्ने व्यवस्थाको अन्त्य गरी देशलाई आर्थिक समृद्धितर्फ लैजाँदै श्रीलङ्का हुनबाट देशलाई जोगाउन यस उपमहानगरपालिकाबाट पहल गरियोस्। चार, विद्युत र खानेपानीको मिटर जडानका लागि सुकुम्बासीबाट लिएको धरौटी तत्काल फिर्ता गरी धरौटी राख्ने व्यवस्था हटाइयोस् र सकेसम्म खानेपानी निशुल्क गरियोस्। पाँच, शिक्षा स्वास्थ्य निशुल्क गर्न विशेष पहल गर्दै यस धरान उपमहानगरबाट उठाइएको घरधुरी करलाई तत्काल वैधानिकता दिई करलाई वार्षिक न्यूनतम 50 मात्र कायम गरियोस्। छ, जनताले धान्न नसक्ने गरी गरिएको मूल्य वृद्धि तत्काल फिर्ता गरी जनताले धान्न सक्ने सुलभ जनमूल्य निर्धारण गर्न पहल गरियोस्। सात, सुकुम्बासी क्षेत्रमा हुने प्राकृतिक विनाशको नियन्त्रण तथा बृहत्तर सुकुम्बासी क्षेत्र विकास कोषको स्थापना गरी प्रत्येक समुदायलाई बाटो पानी विद्युत लगायतका आधारभूत आवश्यकताका बिना अवरोध निशर्त प्रदान गरियोस्। आठ, नेपालको संविधानको मर्म र भावना बमोजिम जोखिम मुक्त समुदायलाई बसेकै ठाउँमा र जोखिम युक्त समुदायलाई समुदायको सहमतिमा भू स्वामित्व लाल पूर्जा सहितको स्थानान्तरण गरी सुरक्षित एवं सम्मानजनक व्यवस्था गरियोस् र कुनै पनि एक घर वैकल्पिक व्यवस्था बिना उठीवास नगरियोस्। नौ, प्रत्येक समुदायलाई घर बनाउन आवास निर्माणमा घुम्ती कोष निर्माण गरी बिना ब्याज प्रत्येक परिवारलाई 20 वर्षका लागि 5 लाखदेखि 50 लाखसम्म आवास घर निर्माणका लागि ऋण सहायता प्रदान गरी समृद्ध राष्ट्रको मर्म र भावनालाई बमोजिम समृद्ध नगर घोषणा गरियोस्। दस, बसिरहेको बस्तीमा वन गुठी ऐलानीप्रति सामाजिक सामरिक लगायत जुन प्रकृतिको जग्गा भए तापनि सीमाना संशोधन गरी बसोबास गरेकै बस्तीवासीको नाममा श्रेष्ठता कायम गरियोस्। एघार, नेपाल बसोबास र उपमहानगर बीच साझेदारी धरानलाई देशकै नमुना सुकुम्बासी मुक्त नगर बनाउन हातीमालो कार्यक्रम अगाडि बढाउन विशेष योजना ल्याइयोस्। उपरोक्त माग पुरा गराउन नेपाल बसोबास बस्ती संरक्षण समाजको अगुवाईमा नेपाल महिला एकता समाजको संयुक्त सहभागितामा विगत 7 दिनदेखि धरानको भानचोकमा शान्तिपूर्ण सडक धरनामा बसेको यहाँमा अवगत नै छ। हाम्रा माग पुरा गराउन तत्काल राज्यको ध्यान आकर्षण गराउँदै धरना स्थलबाट सुरक्षा व्यवस्था समेत प्रबन्ध मिलाउन पहल गरिदिनु। यो लाल पूर्जा वितरण गर्ने भन्ने कुरा नम्बर एकमा यहाँ लेखिरहनु भएको रहेछ। अब यसमा हाम्रो तर्फबाट हाम्रो क्षेत्राधिकारभित्र रहेर हाम्रो कतिवटा अधिकार त्योभित्र रहेर हामीले गर्नुपर्ने सबै कुरा इमान्दारीका साथ पूर्ण इमान्दारी र जहिले निष्ठाका साथ हामीले गरिरहेका छौँ र केही कामहरू बाँकी नै छ कि फर्महरू चाहिँ त्यो सबै स्क्यान गरेर माथि पठाउनुपर्ने फेरि अलिकति हाम्रो के छ भने अब त्यसो भन्न त नमिल्ने हो है। म किनभने एउटा तहको सरकारको प्रमुख भएको कारणले हाम्रो सरकारी नियत चाहिँ अति स्लो हुन् भन्ने है। हिजो मैले यो विषयमा पनि आन्दोलन गरेको थिएँ एक समयले टिचरिङमा जाँदा एक्लै पराएको थिएँ। बिल तिर्नु गयो बिहान गएको बेलुका 5 बजीसम्म पनि लाइन गएको छ नेट स्लो छ भनिराख्ने अब यो मिडिया मार्फत मभन्दा माथिल्लो निकाय प्रदेश सङ्घ लगायतका ठाउँमा रहनुहुने सम्बन्धित विषयलाई हेर्नुहुनेहरूलाई म भन्न पनि चाहन्छु हामी यो कुरामा पनि अलिकति अपग्रेडेड हुनेछ। हाम्रो नेट स्लो छ भने त्यसलाई फास्ट बनाउनु पऱ्यो होइन। स्लो छ भन्दै बसिराख्नु भएन। स्लो छ भने फास्ट बनाउनु पऱ्यो छैन भने ल्याउनु पऱ्यो भन्ने खालको मान्यता म राख्दछु र त्यो कारणले गर्दा पनि एउटा एक्सक्युज चाहिँ फेरि मैले अब आफैलाई दोस्दै किनभने अब स्थानीय सरकार प्रमुखकोमा पनि हो फेरि है त्यसले गर्दा आफैलाई दोस्दै त्यो हाम्रो एउटा कमी कमजोरी छ त्यसलाई पनि अब सम्बन्धित ठाउँमा पनि भन्दैना गर्छौँ गराउँछु साथै अब हाम्रो यहाँ टेक्निकल हाम्रो तर्फबाट स्लो भएको छ भने त्यसलाई पनि इम्प्रुभ गराउँछौँ र त्यो फर्महरू अब गर्ने कामहरू हामी गर्छौँ र अर्को कुरा छ प्रक्रियागत कुरा है।
प्रविधिगत कुरा त त्यो भयो, प्रक्रियागत कुरामा पनि अब केही कठिनाइहरू छन् भन्ने कुरा छ। अब जस्तै यसलाई चाहिँ नै हामीले तत्काल गर्नुपर्ने र जिल्ला स्तरबाट नै होइन यसलाई चाहिँ जुन जग्गामा चाहिँ एउटा गरिब दुखी व्यक्ति आएर 30 वर्ष 40 वर्ष पहिलादेखि एउटा ठहरा बनाएर बसेको छ भने त्यति भूमिमाथि बस्न पाउने अधिकार उसको हुनुपर्छ भनेर कालो हिजो पनि मैले गरेको थिएँ एउटा अभियान तर आन्दोलनकारी गरिसकेको र आज पनि म त्यो गरिरहन्छु है। नेपालकै नागरिक हो ऊ भने अब ऊ तपाईँको चाहिँ नि 30-35 वर्ष पहिलादेखि एउटा उसमा तरा बारेर बसिरहेको छ भने त्यति जग्गा उसलाई दिँदाखेरि होइन सरकारले त्यत्रो ठुलो नोक्सानी बिहोर्छ भन्ने मलाई लाग्छ। र त्यसो गर्दाखेरि चाहिँ सरकारलाई एउटा कस्तो भने राजस्व सङ्कलन गर्ने एउटा मेलो पनि आउँछ होइन, जग्गा मार्फत चाहिँ अब जग्गाको तिरोहरू तिर्छ। अब त्यो नहुँदाखेरि चाहिँ जब ओगटेर बसेर बसेकै गर्छ है। अनि अब उसले कमाउनु नसकेको उसको छोराछोरी त पढेर अब कमाउनु सक्छ अनि छोराछोरी आएर त्यही जग्गामा फेरि अब पक्की घर पनि बनाइसकेको छ, यो स्थिति पनि छ नि त। पहिला होइन नाजुक स्थितिमा आएर बसेको 30-35 वर्ष बसिसकेपछि 30-35 वर्ष उसको छोराछोरी त कोही न कोही त विदेश गएर केही सुन्दर गरिखान्छ अनि त्यही जग्गालाई चाहिँ उसले चाहिँ नि होइन आफ्नो घर बनाउने स्थल बनाएर घर बनाएर त्यसरी पनि अपग्रेड भएको पनि छ। त्यसले गर्दाखेरि सरकारले त्यसलाई चाहिँ एउटा लाल पूर्जा वितरण गरेर राजस्वको दायरामा ल्याउनु सक्छ भन्ने तर्क मेरो हिजो पनि थियो र आज पनि छ। त्यो भएको कारणले गर्दाखेरि त्यसमा हाम्रो तर्फबाट लाग्नु पनि हामी लाग्छौँ नै, किनभने एक समयमा मैले पनि त्यो आन्दोलन गर्नु भएको थिएँ होइन, तर त्यो चाहिँ मेरो चाहिँ के थियो भने लाइसेन्ससँग सम्बन्धित थियो। तिन कुनै सरकारी गाडी कुदाउनेको चाहिँ लाइसेन्स कहिले चेक नहुने, गाडी पनि चेक नहुने, अरू पछि चेक हुने भन्ने कुरा थियो नि त्यतिखेर लगभग एक्लै गरिरहेको थिएँ। अहिले तपाईँहरू ठुलो अब एउटा सङ्गठन संस्था होइन सबै आबद्ध एकीकृत रूपमा गरिराख्नु भएको हामीले साँच्चै नै त्यो सार्वजनिक पद धारण गरेर राज्यको सम्पत्ति दुरुपयोग पनि धेरै भएको छ गरिरहेका छौँ हामी जस्ता मान्छेले। मैले त पर्सनली छैन होला भन्छु कि छ कि कहीँ तपाईँलाई औँलाइदिनु होला है, तर अब शनिबारको दिन पनि होइन अब चाहिँ नि गाडीमा अब त्यो गाडी उसलाई दिएकै जतिको त्यो त होइन, यसो ड्युटी आवरमा साँच्चै नै काम विशेषले चाहिँ हुने नै हो। अब त्यो बाहेकको समयमा त्यसरी दुरुपयोग गर्नुहुन्छ चाहिँ भन्ने मलाई लाग्दैन। अर्को कुरा हेरौँ तपाईँले गरिराख्नु भएको छ यसको लागि पनि अब हाम्रो तर्फबाट त म पढाइ गरिहाल्छु, मेरो क्षेत्राधिकारभित्र रहेको होइन, नगरपालिका गाडी कहिले कहीँ त्यो शनिबारतिर कुदेको छ भने मलाई भन्नु होला, म कारवाही गरिहाल्छु है मेरो क्षेत्र गएर। अब तर प्रदेशको मन्त्रीले चढिराखेको गाडी हो मैले मेयरले भन्ने अथवा होइन तपाईँको चाहिँ उता के अरे अरू नगरपालिका गाउँपालिकाका अब जनप्रतिनिधि अध्यक्षजी मेयर उपमेयर साहबहरूले चढिराख्नु भएको गाडी त फेरि मैले मेयर भएन होला, त्यही पनि म उहाँहरूलाई यही अब मिडिया मार्फत होइन त्यसो नगरौँ पैसा पसाइदिउँ पैसा पसाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो अत्यन्त राम्रो छ तपाईँको अभियान छ। तेस्रो सरकारी गाडी चाहिँ होइन बसबाट गर्नुपर्छ भन्ने कुरा छ, यो पनि राम्रो छ। त्यो एउटा मैले त्यही भएर एउटा प्रस्ताव पनि अस्ति चाहिँ मौखिक रूपमा भनेको होइन, लिखित रूपमै लानुपर्छ भन्ने कुरा आएको छ। लिखित रूपमा यसपालि म मेरो यो मलाई भन्दा मेरो लागि किने त होइन अगाडिको मेरो साथहरूको लागि किने स्कर्पियो पनि बेच्ने भन्ने प्रस्तावमा यसपालि टेबलै गर्छु लिखित रूपमा होइन, अब मान्नुहुन्छ भन्न फेरि है त्यो पनि छ, किनभने यो अब मैले सुविधा नलिरहँदा अरूले चाहिँ लिने कि नलिने हुने प्रश्नहरू पनि खडा हुन्छन् होला होइन, त्यसले गर्दाखेरि पनि अब त्यो के छ कसो छ तर मैले चाहिँ त्यो गर्छु। र विद्युत र खाने पानीको मिटर जडानको लागि सुरुमा थियो धरवटीको यो कुरा हो, यो कुरा मेरो आन्दोलनको विषय पनि थियो है। म यिनै आन्दोलनहरू यो पानीको के कुराहरूले गर्दाखेरि नै त्यो अभियान चलाएर यो कुर्सीसम्म आइपुगेको मान्छे होइन, यहाँले नै मलाई यहाँसम्म ल्याइदिएको मान्छे है। मलाई कसले भोट दियो कसले दिएन भनेर भन्दिनँ, जम्मा भोट कति झर्याएको थियो
त्यसले गर्दाखेरि सम्पूर्ण धन्यवाद दिन चाहन्छु यहाँकै मतले म यहाँ आइपुगेको र म कुन एजेन्डा लिएर यहाँ आइपुगेको मैले त्यो एजेन्डा बिर्सिनु है के एजेन्डा लिएर यहाँ है जहिले पनि मैले त्यो गरेको मेरो प्रतिज्ञा जहिले पनि दिनमा म एकचोटि दुईचोटि सम्झिने गर्छु मैले खाएको शपथ मैले अस्ति भने पनि कार्यपालिकामा अलिकति रडाएको मचाउनु भयो हाम्रो आदरणीय मित्रहरू सदस्यजीवहरूले उहाँहरूलाई भने हामीले पद होइन ग्रहण गर्दै गर्दा पदभार के भनेर पार्टीगत गुटबन्दी गरेर खाने के अरे हामी हिँड्छौँ त भनिनौँ है भन्ने किसिमले चाहिँ नै मैले उहाँहरूलाई अलिकति भनेको पनि छु र ती कुराहरूलाई मैले बिर्सेको छैन होइन अब म त गीत गाउने ठाउँबाट त कुर्सीमा आएर काम गर्ने ठाउँमा आइपुगेँ हिजो त गीत बनाएकै हो मैले दुई तिनवटा तर अब यहाँ आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब पहिला लिएको त्यो ऋण अब तिर्नको लागि त है तिर्दिनँ भन्नु पाइयो त म त हिजो आन्दोलन गरेर आएको होइन एडिपीको विरुद्धमा आन्दोलन गरेर आएको तिर्दिनँ म यो कुर्सीमा बसेर म त त्यो उता भुकुमेयरहरूलाई नै माग्न जानुहोस् उपमेयरहरूलाई नै भन्न त मिलेन मैले त्यसले गर्दाखेरि त्यो ऋण हामीले तिर्नुपर्ने दायित्व छ र ऋण हामीले 57 करोड ऋण तिर्न बाँकी छ स्थानीय तह हाम्रो स्थानीय स्तरमा कति मूल्य वृद्धि भएको हो होइन हाम्रो हाम्रो तर्फबाट भएको यदि छ भने चाहिँ त्यसलाई चाहिँ अनुगमन गरेर हामी रोक्छौँ तर यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउनको लागि होइन अब यो छ नि केन्द्र सरकारले डिल गर्ने कुराहरू निर्धारण गर्ने कुराहरू यसको लागि चाहिँ सम्बन्धित निकाय चाहिँ हामी होइनौँ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यहाँबाट पहलको लागि हामी आवाज त उठाउँछौँ क्षेत्रमा हुने प्राकृतिक विनाश जुन एउटा बर्खायाममा हुन्छ हाम्रो होइन अब यसलाई रोक्नकै लागि भनेर मैले यसपालि गिट्टी बालुवा उत्खनन गर्ने भनेर जोड गर्दा पनि मैले एक्लै भए पनि अडान लिएर बसेँ म जुन दिनसम्म यो कुर्सीमा रहन्छु तबसम्म म खोला खोल्छु बेच्न दिन्न भनेर म बसिरहेको छु है किनभने त्यही खोला खोल्छु बेचेकै कारणले गर्दाखेरि अहिले तपाईँको विभिन्न समस्या आइरहेको छ हाम्रो आँपकार झर्दैछ उतापट्टि त्यो एसएसपी कार्यालय अगाडि उता पारिपट्टिको त्यो पहिरो केही भएर गइराखेको छ त्यसले गर्दाखेरि यतापट्टि चाहिँ भइराखेको छ त्यसले गर्दाखेरि अब यो विषयमा अब मेरो रोकथाम गर्नको कुराहरू छँदै नै छन्।